नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव, सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपाएर वा पठाएर लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 मा टेलिफोन गरेर अन्याय र व्यथितिमाथिको खबरदारीमा सहयोग गरौँ। कार्यक्रम सुरु गर्नु अघि आजको विषयवस्तु बारेको तयार पारेको यो झलक अब हेरौँ। धादिङ र गोर्खामा मालपोत कार्यालयको बदमासी, जग्गा धनी नै बनाइए मोही। श्री 5 को वायु गुठीका नाममा 3500 घरधुरीको जग्गा कसले सच्याउने हेलचेक्नाइ र मन लाग्दी। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी वर्षौंदेखि हातमा लाल पूर्जा बोकेर घर जग्गाको भोग चलन गर्दै आएका धादिङ र गोर्खाका 3500 घर परिवार भूमिहीन बनेको घटनामा केन्द्रित हुनेछौँ। स्थानीयको गुनासो, जनप्रतिनिधिको जवाबसँगै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीसँग समस्या समाधानका लागि लाइभ मार्फत जवाब माग्ने आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम एउटै विषयवस्तुमा केन्द्रित भएर विशेष रूपमा प्रस्तुत हुनेछ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने 448996 मार्फत हामीसँग टेलिफोनमा र 9800888032 मा लाइभमा भाइबर मार्फत जोडिन सक्नुहुनेछ। आउनुहोस्, आज आवाज विहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयतर्फ लागौँ। चाहे अर्बौंको मालिक हुन् वा लाखौंका, अनि राष्ट्रपति, प्रधानमन्त्री हुन् वा सामान्य नागरिक, नेपालको हकमा हरेक व्यक्ति एक न एक पटक मालपोत र नापीमा ठोक्किन नै पर्छ। किनकि तपाईँ हाम्रो जग्गा जमिनको लागत श्रेष्ठता यो अड्डामा छ। घरमा लाल पूर्जा बोकेर बस्ने कतिपयको जग्गा नै यति बेला भइरहेको घटनाहरू मौकामा चर्चाका बेला यति बेला गोर्खा र धादिङका 3500 घर धुरी वायु गुठीको नाममा वर्षौंदेखि लाल पूर्जा बोकेर आए पनि तिरो तिरेका जग्गा धनीहरू अहिले जग्गा धनीबाट मोही बनेका छन्। आफ्नो जग्गा जमिन मालपोतको कमजोरीका कारण अस्तित्व नै नभएको गुठीको नाममा पुगेको भन्दै स्थानीय सरकार मालपोतदेखि मन्त्री, प्रधानमन्त्रीसम्म धाउँदा समेत धादिङ र गोर्खाका पीडित परिवारको न्याय पाउन सकेका छैनन्। हेरौँ हाम्रो टिमले स्थलगत रूपमा उपस्थित भएर तयार पारेको यो विशेष रिपोर्ट। धादिङ र गोर्खाका हजारौं रोपनी जग्गाको लाल पूर्जा अझै श्री 5 को नाममा छ। तर न श्री 5 अस्तित्वमा छ न त राजतन्त्र नै। अझै दूरदराजका नागरिकको जग्गा मात्रै होइन, पुरै गाउँ नै श्री 5 को वायु गुठी शब्दले भोगचलनमा अड्काएको छ। नागरिकले जग्गा प्रयोग गर्न पाउँछन्, तर बुवा बाजेको नाममा भएको जग्गा अहिले छोरा नातिका नाममा सार्न नै नपाउने अवस्था सृजना भएको छ। अझै धादिङ र गोर्खाका 3500 घरधुरी परिवारलाई अन्यायपूर्ण रूपमा अल्झनमा राखिएको छ। धादिङ र गोर्खाका क्षेत्रमा बस्ने सबै नागरिक अझै सम्पत्ति र जग्गामा स्वतन्त्र हुन पाएका छैनन्। पुस्तौँदेखि किसानले कमाएको जग्गा जमिन तथा घर घडेरीको लाल पूर्जामा जग्गा धनी श्री 5 को वायु गुठी अङ्कित छ। जग्गा धनी वायु गुठी छ, कर नागरिकले तिरिरहेका छन्। अब हाम्रो जग्गा हाम्रो नाममा ल्याउनु पर्यो। यो कति छ हाम्रो, के गर्ने कसो गर्ने भने हाम्रो आफ्नो खेतबारी गुठीमै रैकरमै भन्ने। अब हजुरले के भन्नुहुन्छ? जग्गा हाम्रो गुठीको जग्गा हाम्रो नाममा ल्याउनु पर्यो, रैकार हुनु पर्यो। यो सदियौँदेखि हाम्रो बाबामाहरूले, हजुरबाहरूले कमत गर्दै आएको जग्गा चाहिँ नि लाल पूर्जामा माथि श्री 5 को सरकारको वायु गुठी भनेर लेखिएको छ जग्गा धनीको नाममा। कुनै लाल पूर्जामा चाहिँ नि मोहीकै नाम पनि समेटिएको पाइयो।
अब यो समस्याकै रूपमा रहिरहने हो भने हामी सुकुम्बासी जस्तै बन्ने अवस्थामा पुगिसकेका छौँ। त्यही भएर गुठी जग्गालाई रहिकरण गर्न पर्यो भन्ने हाम्रो भनाइ हो। धादिङको नेत्रावती गाउँपालिका र नीलकण्ठ नगरपालिकाका कटुन्जे र ज्याम्बुङ मात्रै होइन, गोर्खाको आरुघाट गाउँपालिका 3 र 4, गोर्खाकै पुरानो थुमी गाविसका 749 जना किसानले आबादी गरेका खेतबारी र घर घडेरी श्री 5 को बायुगुठीको नाममा छ। आर्खेत बजार र ढुङ्गे फाँटका 2 बस्ती अझै पनि ज्याम्बुङ दरबारका राजा लीलाविक्रम शाहको नाममा छ। धेरै पुस्ताले बोक्लन गर्दै आए पनि आफ्नो नाममा जग्गा जमिन नहुँदा यस क्षेत्रका नागरिक मुलुकभित्रै अझै पनि कसैको शरणमा बस्नु परेको महसुस मात्रै गरिरहेका छैनन्, आफ्नै लाल पूजा नहुँदा मुही बनेर बस्नु परेको छ। हाम्रो के भइरहेको छ भने अब यो गुठीले हाम्रो जनतालाई धेरै समस्या दिइरहेको छ। किनभने अब पहिले यही जग्गालाई मेरो बाउ बाजेले आफ्नै नै जग्गा भनेर हामीले कमाएर खाएको जग्गालाई अहिले चाहिँ के भइरहेको छ भने कोही अब चाहिँ छुटफुट भयो नि, हुँदै जाँदाखेरि कोहीलाई मोही बनाएर पठाइदिएछ, कसैलाई चाहिँ जग्गा धनी नाममा मोही बनाएर पठाइदिएछ। अब यही बाटो खन्यो, यो गुठीको जग्गा यो पनि, यसलाई पनि अब कसैले मौजत पाएन। मौजत पनि तपाईँलाई 75% उनीहरूले काटेर 25% दिने भनेर त्यो सुनेर हाम्रो जनताले अनि त्यो पैसाहरू पनि यहाँको मान्छेले पाए पनि लिए पनि छैन। अनि बारम्बार हाम्रो यसै गुठीले धेरै पर्सेन्ट धक्का दिइरहेछ तपाईँलाई होइन। यसो त कुनै काण्ड भइरहेछ। यो जग्गा चाहिँ हाम्रै हुनु पऱ्यो। किन हाम्रो नभएदेखि चाहिँ हामी बाबुबाजे के ठाउँमा बस्यो। हाम्रो जग्गालाई अहिले गुठी संस्थाले धेरै पेला गरिरहेको छ। ऊ बेलामा चाहिँ एउटा घेरामा खोले पनि ल ज्याउन बुझाउनु पर्थ्यो। एउटा राम्रो काँक्रो भने त्यसलाई बुझाउनु पर्थ्यो। ठगुलाई जो भन्दा मानु यसरी भोग्नु पर्थ्यो। अहिले त्यही हो, नदिएर हो कि के हो भने हामीलाई धेरै तङ गरे गुठी जनताहरूलाई यसरी त भइरहेछ। त्यही भएर जसरी होस् हाम्रो गुठीको जग्गा हाम्रै हुनु पऱ्यो। यसलाई रैकर बराबर बनाउनु पऱ्यो। हामीले बाल्टी सेवा दिन गयो भने पनि अहिले कहाँ भाउ ल्याएनस्, धेरै महँगो हुँदै गएको छ हामीलाई होइन। साह्रै महँगी पऱ्यो। हामी जनता त्यही पनि तपाईँलाई कोही बेला बाल्टी दिनु कोही बाली पनि रोकिदिने अनि गर्ने भयो। अहिले हामीले एकपल्ट धादिबेसी गयो त्यो आन्दोलनमा, त्यो गएपछि बेचबिखान चाहिँ खुला गरिदियो। त्यही कारणले अब हामीहरूको जग्गा हाम्रै हुनु पऱ्यो। गुठी जग्गालाई चाहिँ अब रैकर बनाएर हाम्रो जनताले यसरी पाउनु पऱ्यो र सबै जनतालाई दुःख चाहिँ दिनु भएन भने जग्गा जमिन नै आफ्नो नाममा नहुँदा बैंकिङ कारोबार र कुनै व्यवसाय गर्न समेत सकेका छैनन्। अन्य नागरिक जस्तो कर गाउँपालिका वा वडामा बुझाउन पाउँदैनन्। बायुगुठीको कर मालपोतमै बुझाउनुपर्छ। यी सब पुराना समस्या नहट्दा मुलुकमा लोकतन्त्र गणतन्त्रसँगै सङ्घीयता कार्यान्वयन भए पनि यस क्षेत्रका नागरिकले परिवर्तनको महसुस गर्न पाएका छैनन्। गुठी भनेको के हो, अधीनस्थ भनेको के हो, गुठी कायम भनेको के हो, एकलौटी भनेको के हो, केही थाहा थिएन। पूर्जा पाएपछि खुसीले गदगद थियो गाउँमा। यो हुँदै गयो 72-73 मा नेपाल सरकारले अन्धो भन्नु मिल्दैन, कालो चस्मा लाउँदै अन्धो भन्नु मिल्दैन, अन्दाज सरकार हो। हच्चको भरमा एउटा मालपोतको एउटा कर्मचारीको भरमा कस्तो छ ज्याम्बुङको हालत, कस्तो छ गोर्खाको, कस्तो छ कटुन्जेको भन्दा खाना। ज्याम्बुङको माथि सानो एउटा श्री 5 को बायुगुठी हामीलाई पहिला के भनेको थियो भने कति यहाँ भुराहरू छ थाहा छैन होला। म त्यो बेलामा सानोतिनो बुझ्ने थिएँ, 4 कक्षा पढ्थेँ। तिरो मात्रै बायुगुठी तिर्ने है, अरू केही पनि होइन। माक्लो धान गुठी तिर्न जान भन्दा यहाँ तिर्यो भने ठिक हुन्छ भने यहाँको पहिलाका दरबारियाले गुठी तिर्ने भनेर सानो एउटा श्री 5 को बायुगुठी लेखेको हाम्रो रैतानी जग्गा पूर्जामा। त्यसको आधारमा अहिले हामीलाई मोही क्या हो, मोही बाउ अंश धनी, जग्गा धनी, छोरो मोही। यो कुन चाहिँ संसारको कुन चाहिँ कानुनमा र कुन छ होला। राजतन्त्र नै अन्त्य भएको समयमा पाएको अधिकार समेत 3500 घरधुरीले गुमाए। 2032 सालमा नापी मार्फत धादिङ र गोर्खाका घर परिवारले श्री 5 को बायुगुठी मार्फत रैतानी लाल पूर्जा पाए, जहाँ लाल पूर्जामा कतै पनि अधीनस्थ तथा गुठी कायम भनिएको छैन। तर 2072-73 मा जब जग्गाको श्रेष्ठता कम्प्युटर प्रणालीमा राख्ने क्रममा 3500 घरधुरीलाई गुठी कायम अधीनस्थ श्री 5 बायुगुठी जग्गा धनी भनेर कायम गरिदियो। मालपोत अभिलेखाले नै कमजोरी गर्दा जग्गा धनीलाई मोही बनाइदियो। सरकारी संयन्त्रकै कमजोरीका कारण यति बेला 3500 घर परिवारले सम्पत्ति आफ्नो नाममा बनाउन दौडधुप गरिरहेका छन्। 3500 घरधुरीको एउटा लिडरको हिसाबले तपाईँले दिएको अनुसारले 3500 घरधुरी मेरो हो। 3600 मा पाउँछ मलाई थाहा छैन। उहाँले दिनु त दिनु त्यो पनि मलाई थाहा छैन। तर हाम्रो 3500 घरधुरीको जग्गा हामी रैतानी नम्बर जग्गा हौँ।
हामी रैतानी हौँ तर रैकर थियौँ रैतान बनाइदियो त्यसमा हामी ढुक्क भएर हामी रैतान पूर्जा हामी स्वीकारेर गर्न तयार छौँ तर त्यसमा नि जाल जेल गरेर पनि मै भन्छ भने नेपाल सरकारलाई हेर्नुहोस् तपाईँ सब साथ दिनुपर्छ मैले के भनिरहेको छु भने म पूर्जा मतलब छैन मलाई नाङ्गै भएर नेपाल सरकार नागरिकता दिन आउने नागरिकता कुनै ग्यारेन्टी छ हाम्रो हिजोको पूर्जा आज आएर मै भन्छ भने हाम्रो नागरिकता चाहिँ कसरी यो हामी विश्वास मान्ने यो नेपाल सरकार छ जग्गा आफ्नो नाममा बनाउन उनीहरूले धादिङको मालपोत कार्य समेत घेराउ गरे तर मालपोतले आफू कहाँ तिरो तिर्ने व्यवस्था गरिदियो स्थानीयहरू यही गुनासो लिएर गुठी संस्थानमा पनि पुगे गुठीले जग्गा धनी तपाईँहरू नै भएको भन्दै रैकर सडकको जग्गा भनेर पत्र लेखिदियो मालपोत विभागले कम्प्युटर प्रणालीबाट गल्ती भएको स्वीकार गरेको छ यी सबै कागजात यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पुगेर थन्किएको छ 3500 घर परिवारको बिचल्ली हुँदा समेत मन्त्री शशि श्रेष्ठले कुनै चासो दिएकी छैनन् अहिले पनि सङ्घर्ष समिति मन्त्रालयमा पटक पटक धाइरहेको छ तर उनीहरूको गुनासो सुनेर काम गरिदिने कोही छैन अब प्रश्न उठ्छ श्री 5 को वायु देवता गुठी पहिलेकै अवस्थामा रहनुले मुलुकमा आएको परिवर्तनलाई गिच्चाइरहेको छ राजनीतिक परिवर्तनको महसुस सबै नागरिकले गर्न पाउनुपर्छ राजतन्त्रको अन्त्यपछि धेरै संरचना र व्यवस्था परिवर्तन भई अब यस्ता स्थानमा रहेका सर्वसाधारण नागरिकले लामो समयदेखि बोक्सलन गर्दै आएको र आफ्नै नाममा भएको घर जग्गालाई ध्वनि पूर्जा दिन किन आलटाल गरिएको छ स्थानीय भनिरहेका छन् गणतन्त्र आएको लामो समय भइसक्दा पनि हामीले अझै गणतन्त्र आएको महसुस गर्न सकेनौँ आफ्नो घर जग्गा नै गुठीमा समावेश गरेर सुकुम्बासी बनाएको सरकारलाई अब नागरिकता समेत बुझाउँछौँ आखिर हातमा लाल पूर्जा बोकेका यति धेरै स्थानीयहरू कसरी भूमिहीन बन्न पुगे त श्री 5 को वायु गुठीका नाममा 2 जिल्लाका गाउँहरू नै दर्ता हुनुको पछाडि के कसको हात रहेको छ जग्गा धनीबाट मोही बनेका स्थानीयसँग समेत हामीले घटनाको वास्तविकता बुझ्ने प्रयास गरेका छौँ यो हेरौँ अबका रूपमा उनीहरूको आवाज यति बेला हामी धादिङको ज्याङ्ग्रुमा आइपुगेका छौँ खास गरी यहाँ 2032 सालमा श्री 5 को वायु गुठीले यहाँका स्थानीयलाई रैतानी धनी पूर्जा प्रदान गरेको थियो त्यो सँगसँगै उहाँहरूले आफ्नो रैतानी सम्पत्ति आर्जन गर्दै आउनु भएको थियो तर 2072-73 को मा आएर जो जग्गा धनी श्री 5 को वायु गुठी धनीलाई नै दिएर उहाँहरूलाई फेरि मोही बनाइएको छ यो किन आयो समस्या एक घर होइन 2 घर होइन 3 घर होइन यहाँ धादिङ र गोर्खा गरेर झन्डै 3500 घरधुरीहरू यति बेला सुकुम्बासी जस्तै बनेका छन् घर जग्गा त चलाइरहेका छन् तर आफ्नो नाममा छैन आफ्नो नाममा नभएकै कारण बैंकिङ समस्यादेखि लिएर विभिन्न समस्याहरूबाट उहाँहरूले शास्ति भोग्दै आउनु भएको छ यो समस्या हाम्रो कार्यालयसम्म आइपुगेपछि हामी यति बेला यो धादिङको ज्याम्रुङ आइपुगेका छौँ र हामी देख्न सक्छौँ स्थानीयहरू ठाउँ ठाउँबाट यहाँ आउनु भएको छ गुनासो राख्नका लागि सरकारलाई ध्यानाकर्षण गराउनका लागि यति बेला फाइल भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा गएर थन्किएको छ त्यो मन्त्रालयले चासो किन दिइरहेको छैन 3500 घरधुरी सर्वसाधारणहरू भूमिहीन बनाउने अवस्थामा पुगिसक्दा पनि मन्त्रालय किन चासो दिइरहेको छैन यो गम्भीर सवाल छ हामी स्थानीयकै ठाउँबाट स्थानीयहरूले के भन्नुहुन्छ उहाँहरूको आवाज जोड्न चाहन्छौँ तपाईँहरू यति बेला भूमिहीनको अवस्थामा पुग्नु भएको छ यो किन हो अब यो प्रश्न हजुरले मलाई गर्नुभन्दा यो देशको सरकारलाई गरिदिँदा धेरै राम्रो किनकि हामी 1 नम्बर 1 मा गुठी होइन भनेर दाबी गर्छु यो विषयमा मैले पनि 8-10 वर्ष दुःख गरेँ बितेका दिनमा जुन परिवेशहरू सिर्जना भयो या जुन डकुमेन्टहरू मन्त्रालयमा पुगेका छन् त्यो मन्त्रालयबाटै अहिले पनि हाम्रो जुन यो भारी बोकेर हाम्रो ईश्वरी भाइ जुन रूपले हिँडिरहनु भएको छ यो जनताको यो 3500 घरधुरी जनताको विषयमा
अहिले गएर लास्टमा गएर मन्त्रालयमा थन्किएको छ भन्ने कुरो पनि जानकारी हामीलाई भएको छ। त्यस कारणले गर्दा यो देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, यी आदि सारा कुराहरू गर्दै जाँदाखेरि पनि यो जनताको समस्या अहिले देश चलाउन बाँकी कुनै पनि दल छैन र यो जनताको हल गर्ने कुनै पनि सरकार भएन। हामीले अब त यो 2टा वार्ड हामी यो नीलकण्ठ 11-10ले के सल्लाह गरिरहेका छौँ भने अब यो समस्या यो आगामी निर्वाचनभन्दा पहिला यो समस्या हल नहुने हो भने यो लोकप्रिय मिडिया मार्फत हामीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि के भन्न चाहन्छु भने कुनै पनि जनप्रतिनिधि यो ठाउँमा भोट माग्न यो भूमिमा नटेक्दा हुन्छ, किनकि यो भूमिमाथि परेको अन्याय अब यो कतिसम्म हामीलाई हृदयदेखि कोकेर हाम्रो आँसु रसाउँछ कि अहिले पुस्तौँ पुस्तादेखि 10औँ पुस्तादेखि हामीले युज गर्दै आएको भूमि 32 सालमा हामीले होला हिजो के थियो, हामी 10-11 वर्षको उमेरका थियौँ, त्यतिखेर नापी आउँदा नापीको हामीलाई अलिअलि हेका छ। त्यो 10 नम्बरको पूर्जा भन्ने फर्म बुझाउनेहरूको जति जग्गा रैतान भएर हामीले त्यतिखेर बुझाउनु पर्ने चामल पैसा दुःख सुख जो जस्तो थियो त्यो अवस्थामा त्यो बुझाएर रैतान भयो या रैकर भयो भनेर हाम्रो नाममा अहिले लगभग 45-48 वर्षको पिरियड भयो हाम्रो नाममा बकाइदा लाल बुर्जा छ। जुन यो गुठीको डकुमेन्ट नेपाल अधिराज्य भरिको कुनै पनि कार्यालयमा नपाइकन एउटा शाखा कार्यालय भद्रकालीमा रहेछ कि त्यो भद्रकालीमा मैले बुझेर त्यहाँ मन्त्रालयको सिफारिस लिएर गएर त्यहाँको त्यो दराज खोलेर हेर्ने काम सम्भव भयो। त्यो गुठीको जग्गा त्यो हो भनेर हामीले बार हरेक मन्त्रालयदेखि लिएर गुठी संस्थानलाई सुम्बिँदै तापनि त्यो 66-67 को पालामा म गएको थिएँ, लगभग 1 महिना बसेर ती गुठी संस्थानहरूलाई निवेदन गर्न जाँदा उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँको गुठीको बारेमा हाम्रो कार्यालयमा केही पनि डकुमेन्ट छैन, नितान्त तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू जग्गाधनी हुनुहुन्छ भनेर लेखेको पत्रहरू पनि हामीले अहिले चलिरहेको फाइलमा पनि समावेश गरेका छौँ। यो बदमासी कहाँबाट भयो? यो बदमासी कहाँबाट भयो थाहा छैन। म सिङ्गो दोष दिन्छु नेपाल सरकारलाई। किन दोष दिन्छु भन्नु होला भने यत्रा जनआवाज लिएर जाँदा पनि त्यो सरकार आँखा नखुल्नु र कुन डकुमेन्टले हामीलाई यो धरातलमा राखेर अहिले भक्का हाम्रो लाल बुर्जा च्याप्दै गुठीमा हालेको छ भनेर जुन आवाजले जनता पीडित छन् त्यहाँ गहिरिएर बुझेको नाताले म एक्लै भकानिरहेको छु भने अधिकांश सुकुम्बासीहरू हुनुहुन्छ यहाँ, उहाँहरू अब यो ठाम छोडेर जाने कि अब लाल बुर्जा त हरण भएर हाम्रो बास उठ्यो भने हामीले हाम्रो नागरिकता नै अब नेपाल सरकारले लिएर गएर बुझाउने, किनकि हामी नागरिकै होइनौँ। अब हामीलाई तराईतिरको जुन सुकुम्बासीको न्युजहरू हामीले हेर्दाखेरि जुन चित्त काटिएर हामी धिक्कार होस् भन्थ्यौँ भने अब यो 3500 घर धुरीको जनसङ्ख्या कति होला, त्यो अधिकांश सुकुम्बासीलाई यो जनताको काम गर्न गयो भने नेपाल सरकारले के हेरेर बसिरहेको छ र के सुनिरहेको छ म दोषहरूलाई दिन चाहन्न। किनकि हामीसित प्रमाण भएको चिजलाई चाहिँ व्यवस्था गर्ने, कुनै पनि कार्यालयमा प्रमाण नभएको चिजलाई चाहिँ आज जग्गा रैदान गर्ने कुन सरकारले कसले निर्देशन दियो यो नेपाल सरकारलाई त्यो हामीलाई थाहा छैन। अब के गर्नु? अब के गर्ने? हामी प्रतीक्षामा छौँ। यो सुल्झिएर आउँछ, ठिक छ, हाम्रो घर जग्गा जमिन जेथा छ, हामीले जेथा राखेर ऋणधन काटेर लिएर आएर दुःख सुख कसैले हुन्छ नि जग्गा धरोडी राखेर बिजनेस गर्ने व्यापार गर्ने यी आदि जान्छ भने अब त्यसमा पनि हाम्रो जग्गा ब्याङ्कमा नलिने रे। अब नितान्त हामी यो टोटल सुकुम्बासी हौँ। अब सुकुम्बासीले के गर्नुपर्छ त्यो क्वेसन अब मलाई गरेर के गर्नुहुन्छ तपाईँ? यो जनतालाई के गर्नुहुन्छ भनेर त्यो सरकारलाई गएर क्वेसन राखिदिनु होला प्लिज। जस्तो तपाईँहरूलाई त्यति बेला जो 2032 सालमा जग्गा दिइएको थियो श्री 5 को वायु कुठी मार्फत, त्यति बेला के भनिएको थियो? 2032 सालमा नापी सर्वेस गरियो, नापी भयो, तिमीहरू जग्गा धनी भयो भनेर चौरे सम्विक्रम शाह प्रधान पञ्च हुनुहुन्थ्यो त्यो बेलाको पञ्चकाल। अहिलेको वर्तमान कालको त अब तपाईँलाई थाहा छ भनिरहनु नपर्ला। भनेपछि तिमीहरू जग्गा धनी भयो, अब तिमीहरूको लाल बुर्जाहरू भयो, जग्गा धनी भयो, तिमीहरू ढुक्क हो भनेर रेशमविक्रम शाहले पनि भन्नुहुन्थ्यो भने हामी पनि ढुक्क हुन्थ्यौँ। पछि उहाँ पछिबाट चाहिँ नि पछि फेरि हामीलाई यो बोकासोका कुरो गर्ने भने त 24 घन्टा रात दिन भने पनि यस्तो कुरा गर्ने भने त साध्य छैन। अझ मभन्दा बढी जति त हटिका दौड गुरुङ दाइले पनि जान्नु भएको छ। तर मैले भन्न खोजेको कुराहरू धेरै भयो, बोल्ने बानी नभएको र अलिकति घाँटी दुख्ने भएकोले सबै कुरो भन्न पनि नसक्ला र गलले गर्दा मिलाएर पनि नभन्न सक्छु। अनि 32 सालको कुरो हाम्रो नाउँमा जग्गाहरू भइसक्यो, त्यसलाई छोडिदिएर सर्टकटमा गरौँ। 46 सालमा आइसकेपछि पनि त्यत्रो आन्दोलन भयो, गुठीलाई रैतन बिर्ता हरण राजगुठ चाहिँ हरण भनेको थियो नि, सुन्नुभयो होला मिडियाले पनि।
भनेको थियो। त्यो हरण भनिसकेपछि त अब त्यो फिर्ता चाहिँ त के भयो तपाईँहरूलाई यहाँहरूलाई सबलाई हजुर मिडियाले थाहा होला। गुठी चाहिँ हिजो श्री 5 को हटाइसकेपछि श्री 5 हटाइसकेपछि श्री 5 को बाई गुठी भन्ने हाम्रो लालपूर्जा रसिद अझै पनि छ। त्यो हटाइसकेपछि श्री 5 चाहिँ नागालजुङ्गा नाराहिटी गरेर घटबाट नागालजुङ्गा गइसके भन्छन्। खतरनाक राटिया छैन नि भनेपछि त्यति अब राजा चाहिँ उहाँ गए पनि श्री 5 को बाई गुठी भनेको थियो। अहिले त गुठी संस्था भनेर राखेको छ। श्री 5 लाई चाहिँ उता गयो अनि गुठी संस्था भनेर फेरि त्यो गुठीमा लगेर जोडेर अनि हामीलाई त लादेर फेरि गुठीकै नाममा लगेर दर्ता गरेर जस्तै विष्णुले भने चाहिँ शरणार्थी बनाउनु खोजे हो झैँ लाग्छ। हाम्रो बारेमा यो गुठीको पीडित र पीडितको लागि चाहिँ एक वचन कुनै नेताले बोलेको छैन। ढुक्क अब फेरि त्यहाँ जानेर आउने बेला भइसक्यो। अब त्यसलाई भोट नहाल ठिक छैन। म अब अर्को आउँदैछ कहाँ त्यो त झन् हुँदैन नि म भन्नलाई भनेर अब माथिबाट चिल्ले चल्लालाई झन् जुरेटीले झैँ यो लाटो गुठीवासीलाई के गरी फसाएर हाम्रो हातमा लिने र त्यो मन्त्रालयमा गएर मन्त्री खाने भागमण्ड तनी तँलाई गाली गर्छु म भाग त तरमा बराबरी खाम्ला भन्ने अवस्थामा हेरियो आउने हाम्रो यहाँ नेताहरू छन्। नेपाल सरकारले नेताले नेतृत्व गर्दै होइन हुने सरकारले चाहिँ हाम्रो यो दोषी पीडितको लागि चाहिँ एकदम छ तासो लाएर हेरिदिनुपर्छ। होइन भने विष्णु बरालले भनेकै ठिक हो। शरणार्थी नागरिकता लहर बुझाइदिने के त तपाईँहरूलाई यति बेला के समस्या परिरहेको छ यो जग्गा आफ्नो ऊ नहुँदा? नेताहरू भनेका सिसाका मल र पजेरका धनी भन्नलाई नेता बन्न जानु रहेछ। नेता भनेको मैले बुझेको राजनीतिक दल भनेको बुझेको समाजसेवा भनेको बुझेको एउटा सन्यासी हिजोका हाम्रा बाबुबाजे हिजोका जिजुबाजेले हिजो भन्नुहुन्थ्यो म ऋषिमुनि हुँ, म 10 घर डुल्छु, एकै मुठी चामल मागेर एक छाक टार्छु र जनताको सेवा म त्यसलाई शिक्षा दिन्छु भनेर एउटा निस्वार्थ भएको थियो भने अहिलेका कुनै पनि दलका अहिलेका जनप्रतिनिधि अहिलेका नेतागणहरू भनेका के रहेछन् त भन्दा सिसा मल मेरो स्वास्नी मेरो गर्लफ्रेन्ड मेरो परिवार मेरो म मात्रै बाँच्नुपर्छ, मैले लुटेर यिनलाई दासी बनाएर खानुपर्छ भन्ने अहिलेको यो गणतन्त्र होइन। यो गणतन्त्रको खिल्ली उडाउने एउटा व्यवस्थामाथि धावा बोलिदिएको छ। गणतन्त्रमाथि धावा बोल्ने यिनीहरू कुचेष्टा गरेका छन्। तर यिनीहरूलाई जनताले अब यो गुठी पीडितले नभइकन यो देशभरिका जनताले अब आउने चुनावमा यिनलाई बढार्छन् भन्ने मेरो चाहिँ मनसाय छ। यो स्थानमा जो भूमिहीन भयौँ भन्दै तपाईँहरू एउटा सङ्घर्ष गरिराख्नु भएको छ, यो दोष कसलाई दिनुहुन्छ? अब यो व्याख्या गरी साध्य छैन। यो दोष त नेतृत्व पङ्क्तिमा रहने अगुवाईहरूलाई नै हामी दिन्छौँ भन्दै गर्दा चाहिँ नेपाल सरकारलाई नै हो। जब 2032 अग्रज आदरणीय बुवाहरूले भनिसक्नुभयो 2032 सालमा जब नापी भयो, 2020 सालमा भूमि सुधार ऐन लागू भइसके पश्चात ज्याम्रुङको साबीको ज्याम्रुङको त्यतिखेरको ऐतिहासिक इतिहास हेर्दा 32 सालमा नापी हुँदै गर्दा हामी पुरै रैकर सरने हो। त्यस पछिल्लो चरणमा जब 2046 सालमा बहुदल आए पश्चात चाहिँ हामीलाई रैतानी बनाइयो र त्योभन्दा पहिला पनि हाम्रा बाबुबाजेहरूले मतलब चाहिँ अहिलेको जिल्ला सदरमुकाम धादिमेसीमा सदरमुकाम नभइकन अहिलेको साबीको 7 नम्बर वार्ड नीलकण्ठ नगरपालिकाको सुनौलो बजार भन्छ त्यहाँ चाहिँ जिल्ला सदरमुकाम थियो। अब त्यहाँ जिल्ला सदरमुकाम हुँदाखेरि त्यहाँ टाढा गएर चाहिँ मालपोत करते थियो। तर पुरा रैगर सरने हो यो हामीले देखेको भएको। र पछिल्लो चरणमा आइसकेपछि यहाँका भनौँ एउटा अख्तियारी लिने राजा रजोटाहरूले चाहिँ तिमीहरूलाई तिरो चाहिँ किन चाहिँ उहाँ टाढा जानु पर्यो, यहीँतिर हामी लिइदिन्छौँ, तिमीहरूकै जग्गा हो भनेर उनीहरूले चाहिँ तिरो लिने श्री 5 को बायुगुठी भन्ने नामको कथाकथित मतलब एउटा चाहिँ नक्कली हिसाबले तिरो तिर्ने हिसाबले चाहिँ लियो र हामीले श्री 5 को बायुगुठी तिरो तिर्यौँ। यो सर्वविदित मतलब झुट बोल्नु भएन। तत्पश्चात चाहिँ के गर्यो भने श्री 5 को बायुगुठी पनि हाम्रो प्रिन्ट छैन कि त्यसमा चाहिँ सिसा कलमले लेखेको दायाँपट्टिको टाउकोमा लेख्ने गरेको थियो। कतिपय लाल पूर्जाहरूमा हामीले त्यो पाएका छौँ। अनि हामी धितो बन्धक सबै हिसाबले हाम्रै आफ्नै स्वामित्वमा हाम्रो जग्गा धनी तिरो त हामीले श्री 5 बायुगुठी तिरो ठिकै छ। यो पनि बहुदल आइसकेपछि श्री 5 छैन भने अब यो श्री 5 को बायुगुठी भन्ने किन राख्नु पर्यो त भन्ने हिसाबले हामी त्यसलाई पनि मेटाउनको लागि हामी आन्दोलनमै थियौँ। तत्पश्चात 2072 को भूकम्प पश्चात चाहिँ हाम्रो जग्गा रैतानीबाट पनि मोहीमा आइसकेपछि हामीले एउटा सङ्घर्ष समिति गठन गऱ्यौँ। ईश्वरी बहादुर लम्सालको अध्यक्षतामा हामी एउटा चाहिँ सबै यो 3500 घरधुरीलाई समेट्ने हिसाबले एउटा सङ्घर्ष समिति बनायो। त्यसको सचिव म पनि हो र हामीले तत्काल जिल्ला मालपोत कार्यालय धादिमेसीमा घेराबन्दी गऱ्यौँ र त्यहाँ प्रतिनिधि मूल 1500-2000 जनाको चाहिँ सुकुम्बासी बनाइएका हामी गुठी पीडितहरूले चाहिँ घेराबन्दी गऱ्यौँ।
त्यहाँका हामीले चुनेर पठाएका मान्य सांसददेखि मन्त्रीदेखि सबै उपस्थिति थिए र त्यस पश्चात चाहिँ तत्कालीन अहिले पनि मालपोत हाकिम हुनुहुन्छ रामकृष्ण तामाङ भन्ने र उहाँले चाहिँ तत्काल चाहिँ मतलब चाहिँ इमेल फ्याक्स गरेर चाहिँ मतलब चाहिँ अभिलेखालय मालपोत विभागमा चाहिँ पत्राचार गरेपछि तत्काल धादिङको हकमा उनीहरू चाहिँ गुठी उनीहरूका गुठी होइनन् होइन रैकर सरसराह गरिदिनु तपाईँहरूले चाहिँ मतलब चाहिँ जसरी हुन्छ लाल पूजा दिनु भन्ने एउटा नक्कली कागज रहेछ अब पछि बुझियो र तपाईँहरूको अब हुने काम भयो अब अर्को हप्ताबाट तपाईँहरू हामी काम सुरु गर्छौँ भनेर हामीलाई आश्वासन गऱ्यो हामीले 2025 मार्चबाट अब हाम्रो काम हुन्छ भनेर हामीले छोड्यौँ गयौँ तर पछि त्यो कार्यान्वयन पक्षमा भएन किन भएन भन्दाखेरि तपाईँहरूले त्यो दिन आन्दोलन गरेको थियौँ हामीलाई तपाईँले एट्याक गर्नुहुन्छ भन्ने हाम्रो डरले हामीले यो गरेको हो भनेर सोधे त्यो रामकृष्ण तामाङले भने हामी अहिले गएर पनि भन्न सक्छौँ 2032 सालमा यहाँहरूलाई जग्गा के भनेर दिइएको थियो त्यति बेलाको कुरा के थियो 31-32 को नापी हो यो त्यो बेलामा वडा अध्यक्ष थिएँ म होइन नापी गरेर हिँड्नेमा हो त्यो वार्डतिर अनि यहाँ गुठियार रेशम विक्रम शाह हुनु भइबसिन्थ्यो र रसिद उहाँले गरिदिनुहुन्थ्यो ल के भनेर गरिदिन्छ राजा रसिद भन्दा अब तिमीहरूको नाममा आउँछ ल जग्गा धनी रामबहादुर श्यामबहादुर तिमीहरू नाममा हुन्छ तर पर्दैन गर भनेर नापी गराइने हो लाल पूर्जा पनि दिया हो रामबहादुर श्यामबहादुर जो जग्गा कमा छ त्यो भएको पनि हो अहिले मालपोतमा त के गरिदियो भनेदेखि अहिले किन के अहिले कति सालबाट हो बाटा म अस्ति एउटा लाल पूर्जा थोत्रो भयो बुझेन भनेर फेर्न जाँदाखेरि जग्गा धनी टिकाबहादुर गुरुङमा त जग्गा धनी श्री 5 बाई पो लेखिदिएको छ के लेखायो भन्दाखेरि यो माथिको आदेश कसको माथि आदेश अन्त गुठी संस्थान के अधिकारी कहाँ छ गुठी संस्थान यो ज्यामरुङको बाई गुठी बनाउनु भन्दाखेरि उहाँहरूलाई सोध्नुहोस् कसलाई सोध्नु जाने उहाँ हामीले ईश्वरीबहादुर लङ्साललाई यो समितिको एउटा गठन गरेर अगुवा बनाएर पठाएका छौँ उहाँले के गर्नुभएको छ मलाई थाहा छैन उहाँलाई थाहा छ है अब यो जग्गा के हुनुपर्छ भनेदेखि जो जग्गा धनी थियो सही हुनुपर्छ किन श्री 5 को बाई भयो त्यो जग्गा धनी त्यो रामबहादुर श्यामबहादुर हुनुपर्छ मेरो भनाइ अब यहाँ नेताहरू बनेर जान्छ हामी गर्छौँ भन्छ आउँछ बोलाउँछ जान्छ यिनीहरू मजासँग कुर्दिनु पर्छ अस्तबाट छैन यो होइन अब यहाँ भोटले भन्नु कोही नआए हुन्छ त्योहरूलाई हामी मजासँग लातल दिएर पठाउँछौँ किन गएर बोल्दैन वो प्रतिनिधि सभा गएर त्यो गुठी के भयो कहाँ के भयो भनेर उतार्ने एउटा निक्लेन यो धादिङको हाम्रो क्षेत्र नम्बरबाट जाँदै सांसद भन्ने हो चाहिँ एउटा बोले सुन्दैन यो किन बोल्दैन अब तिनीहरू नआए हुन्छ अब मजासँग पिटेर पठाउने कोही यो सुकुम्बासीले भोट दिएर के हुन्छ अब सबै सुकुम्बासी भइसक्यो हामी त यो भएन नि अब सुकुम्बासीलाई फगाउन निमित्त आउने तिनीहरू हो तिनीहरूलाई पिटेर पठाउने सम्पूर्ण यो हाम्रो जति यो गुठी भनेर बसेका जनताहरू छौँ अब पिटेर पठाउने हो तँलाई यो भोट भने लातको लात दियो पठाउने अर्थ केही पनि छैन होइन भनेदेखि प्रतिनिधि सभा गरेर बोल्नुपर्छ तिनीहरूले छानबिन गर्नुपर्छ अनि यो अब रैतन बनायो कि रैकर बनायो बनाउनु पर्यो मिलाउनु पर्यो यो जनतालाई बास राख्नु पर्यो होइन जो अब पेट त चलाउनै पर्छ पिठो मिठो जे भए पनि त्यो व्यवस्था त गरिदिनु पर्यो नि होइन नि किन नेता बाहिर जाने यहाँबाट किन भोटले भन्ने किन हामीलाई दिनभरि आएर घाममा टट्याएर छाप हाल्नु लाउने त्यो काम गर्नुपर्ने उनीहरूले तपाईँले आफ्ना जनप्रतिनिधिहरूलाई पनि आग्रह गर्नुपर्ने जनप्रतिनिधिहरूले के भन्छ अब जनप्रतिनिधिहरूलाई त व्यक्तिगत रूपमा नि लगिरहेछ अब हाम्रो ईश्वरी दाईले सांसदहरूलाई नि भनिरहनु भएको छ अनुरोध गरिरहनु भएको छ हामी भन्छौँ भन्ने आश्वासन दिने तर टुङ्गोमा पुर्याउन नसक्ने यो कमजोरी छ जनप्रतिनिधिहरू त्यसैले अब यो क्याबिनेटमै यो कुरो पुग्नुपर्छ क्याबिनेटबाटै निर्णय भएर आउनुपर्छ यहाँ जनता चाहिँ आक्रोशित छन् एकचोटि मालपोत फोड्न भनेर नि गएको जनताहरू गाडी रिजर्भ गरेर त्यहाँ अब झुटो आश्वासन दिएर जनतालाई फकाएर पठाए फिर्ता अब फेरि जान्छन् जनताहरू
अब जनप्रतिनिधिलाई पनि राख्दैन, कर्मचारी पनि राख्दैन। यो मालपोत कार्यालयहरू यो जनताको आक्रोशित भिड भएपछि चाहिँ केही पनि बाँकी राख्दैन जस्तो लाग्छ मलाई। केही समय यता करिब करिब यो 71-72तिरको कुरो हुनुपर्छ, जब लाल पूर्जा यो जग्गाधनी प्रमाण पूर्जा संशोधन गर्न या यो चाहिने बिक्री वितरण गर्ने क्रममा उहाँहरू जाँदाखेरि त्यसभन्दा पहिला जग्गाधनीको महलमा जग्गाधनीकै नाम कायम भएको पाइन्छ। त्यस पछाडि आएर त्यसलाई संशोधन गरेर जग्गाधनीलाई हटाएर मोही उल्लेख गरेको पाइयो। अब अहिले उहाँहरूलाई यो मोहीको चाहिने कायम गर्ने चाहिने यो गर्दै आएको चाहिँ ऊ भइसके पछाडि उहाँहरू आत्तिनुभयो। त्यस पछाडि यसलाई चाहिँ किन यसो भयो भनेर उहाँहरू दौडधुपमा लाग्दै हुनुहुन्थ्यो। एकातिर गुठी भनेर लाल पूर्जामा चाहिँ जनाइएको छ। अर्को दोस्रो समस्या भनेको जग्गाधनीलाई नै हटाएर सो ठाउँमा फेरि मोही भन्ने शब्द कायम गरिँदै आएको चाहिँ यो भेटिएपछि उहाँहरू धेरै यो विषयमा चाहिँ आत्तिनु भएको छ। आफ्नो घर जमिन सबै गुठीमा परेको र आफ्नो स्वामित्वमा पूर्ण स्वामित्वमा नरहेको अवस्था। अब त्यसलाई सल्टाउनको निमित्त उहाँहरूले बार दुःख पाउँदा पनि यसको कुनै पनि खास उपाय अहिलेसम्म नलाग्दा अहिले विभिन्न खालको आक्रोशमा उहाँहरूले व्यक्त गर्नुभएको छ। कर्मचारी तन्त्रको कारण पो नभएको हो कि यो काम सल्टिन नसके हो कि भनेर यी चाहिँ लाग्छ। समस्या समाधान नभएपछि कहाँबाट अल्झियो भन्ने विभिन्न शङ्का लाग्न सक्छ। तर यो समस्या सल्टिन, यो समस्या चाहिने लाई चाहिँ सल्टाउनको निमित्त कर्मचारीको मात्रै भूमिका नभएर, सम्बन्धित निकायको कर्मचारीको मात्रै भूमिका नरहेर संसदबाट पनि गुठी विधेयकको बारेमा चाहिँ छलफल भएर समस्यालाई सल्टाउनको निमित्त पारित भएर एउटा कानुन बनेर आइदिनु पर्यो। अनि बल्ल कर्मचारीले त्यहाँनिर त्यो समस्या फुकाउन सक्ने अवस्था रहन्छ। मेरा बुबाहरूको पूर्जामा चाहिँ नि अब त्यहाँ जग्गाधनी भनेर लेखिएको छ। तर अब हामी छुट्टै भिन्न भयौँ। त्यो नामसारी गर्ने क्रममा चाहिँ नि हाम्रो चाहिँ नि जग्गाधनीबाट चाहिँ नि कटेर जग्गा मोही भनेर आएको छ। त्यो आएपछि अब यो हामी त साँच्चीकै अब यो रैतानी मैया नै भयौँ भन्ने सोच बनाएर हामी चाहिँ नि यहाँ अब एउटा समिति गठन गऱ्यौँ। त्यो समिति अन्तर्गत म पनि छु र त्यो समितिले अब विभिन्न खालका चाहिँ नि दबाब दिने कार्यक्रमहरू तय गरेर हामी चाहिँ नि गयौँ, मालपोत घेऱ्यौँ। अब यो चाहिँ नि अब केन्द्रसम्म पुर्यायौँ र हामी कोठी विभागसम्म पुगेर यो कुराहरू आवाज उठाउने क्रममा अब त्यसरी नै यो हुन्छ भन्दै आलटाल गर्ने कामहरू भइरहेको छ होइन। यो अब हाम्रो माग चाहिँ जारी नै छ। जस्तो यो समस्याले तपाईँले कस्ता समस्याहरू भोग्नु परेको छ? यो समस्याले अब वास्तवमा अब यो एक त गुठी भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ पाउने सेवा सुविधाहरू जस्तै ब्याङ्किङ कारोबारहरू देखि लिएर अब कुनै पनि ठाउँमा चाहिँ जग्गाहरू धितो राख्ने क्रममा त्यो हामीले पाएका छैनौँ। मेन भनेको समस्या त्यो हो होइन। अहिले अब यो नगरपालिका बनेको छ, नगरपालिकाको चाहिँ वडा बनेको छ। हामीले चाहिँ नगरपालिका सरसरको सेवा सुविधा पाउने क्रममा हामी ठगिरहेका छौँ नि। अनि हामी अब केही काम गर्ने क्रममा चाहिँ हाम्रो घर जग्गा छ, त्यो धितो राख्न चाहन्छौँ तर त्यो पाइरहेको छैन। मेन समस्या भने त्यो हो। अब त्यो चाहिँ नि कसरी हो, यो चाहिँ नि यसलाई चाहिँ रेकर्ड सर्भर बनाएर हामी चाहिँ त्यो जग्गा चाहिँ नि हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ कारोबार गर्न पाऊँ भन्ने हाम्रो चाहिँ माग हो। यहाँ एउटा समस्या देखिएको रहेछ वर्षौँदेखि। तपाईँले कस्तो समस्या भोग्नु परेको छ जग्गा आफ्नो नाममा नहुँदा? समस्या हामीले भोग्नु परेको थुप्रै समस्याहरू छ। कहिलेकाहीँ किन्नु बेच्नु पनि हाम्रो जग्गा अब अहिले पटक लाल पूर्जाको किसिम फेरिदिने, रसिदहरू हामीले तिरेको पनि रसिदहरूमा त्यसमा किसिम फेरिदिने। अहिले नेपाल सरकार सबै कुनै निकायमा पनि अहिले नेपाल सरकारभन्दा श्रीपाँचको सरकार नभइरहेको अवस्थामा पनि हाम्रो लाल पूर्जाको हामीसँग प्रष्ट जग्गाधनी प्रमाण पूर्जा भनेर हामीसँग छ। तर अहिले के गर्ने गरेको छ राज्यले, अब कहाँ कसरी अब अहिले लिएर गएर रैतानी नम्बरी रसिद भनेर हामीलाई दिएको अवस्था छ। त्यो अब लादिएर हाम्रो त्यो लिने चाहनाको विषय पनि होइन। अब त्यो राज्यलाई तिर्ने कर ट्याक्स नतिर्दा फेरि पनि हामीले चाहिँ जग्गा किन्नु बेच्नु हाम्रो समस्या भइरहेको छ। अनि तिर्न गयो हाम्रो रसिद पहिलाको एक खाले हामीसँग रसिद छ, अहिले एक खाले रसिद उनीहरूले जति बेला जस्तो मनपरी रसिद चाहिँ उनीहरूले मनपरी ढङ्गले रसिद काटिरहेले पनि त्यो एउटा समस्या ठुलै नै पारेको छ। कुनै ब्याङ्कहरूले हामी एउटा प्रष्ट जग्गाधनी
प्रमाण पूर्जा हामी पाइसकेको 2032 सालको नापीले पनि जग्गा धनी प्रमाण पूर्जा पाइसकेको अवस्थामा पनि हाम्रो जग्गा चाहिँ अझै काँचो ब्याङ्कहरूले दिन नमान्ने, हामीले राज्यलाई तिर्न पर्ने दस्तुर कर हामीले कति पनि कम तिरे छैनौँ। हाम्रो जग्गा किन्नु बेच्नु गर्दाखेरि हाम्रो करहरू पनि लिने, अनि हाम्रो जग्गा चाहिँ अहिलेसम्म काँचो हामीलाई चाहिँ एउटा रैती सरहको किसिमले अब हाम्रो जग्गाको समितै नभएको जस्तो। अब त्यो यदि हाम्रो जग्गाको समिति होइन भने उसले कर ट्याक्स हामीसँग किनिलिन्छ, उसले हामीसँग जग्गा किन्नु बेच्नु पनि हाम्रो चल्या छ। तर चल्या छ वरपर साबीको भाउमा हामीहरूको जग्गा अहिले पनि गएको छैन। नगएकोले त्यो समस्या हाम्रो जो पिता पुर्खाले चाहिँ आर्जन गरेर यही ठाउँमा बसिरहेको जग्गा अहिले हामी एउटा तमाम ज्यामरुङ नभई गोर्खा कटुन्जे अब धेरै ठाउँमा यो गुठीहरू छन्। अब सबै ठाउँबाट यो हाम्रो सङ्घर्ष समितिले अहिले आवाज उठाइराखेको पनि छ र तपाईँहरूको यो मिडिया मार्फत पनि म यो हाम्रो आज यहाँ हामी जति हामी जग्गा धनी हौँ, तर जग्गा धनी हुँदाहुँदै पनि हामीलाई अहिले जुन रैतीको व्यवहार गरेको राज्यले पनि एउटा रैतीको कित्तामा हामीलाई राखिएको छ। जग्गा धनीबाट मोही बनेका गाउँलेहरू आफूहरू मालपोतको कमजोरीका कारण सुकुम्बासे बन्न पुगेको गुनासो गरिरहेका छन्। मालपोतले श्रेष्ठता गलत कम्प्युटरमा राख्ने क्रममा कमजोरी भएको भनिएको छ। बारम्बार स्थानीयले मालपोत कार्यालय घेराउ लगायतका आन्दोलन गर्दै आएको सोही घटनामा धादिङ र गोर्खाका स्थानीय जनप्रतिनिधिहरू पनि समावेश भएका छन्। के छ त उनीहरूको भनाइ? हामीले गोर्खा र धादिङका जनप्रतिनिधिसँग पनि कुराकानी गरेका छौँ। अबका क्रममा हेरौँ उनीहरूले दिएको यो जवाब। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने हामी जनप्रतिनिधिहरू निर्वाचित भएर आएको अहिले 5औं वर्षमा छौँ। लगभग हामी अन्तिम चरणमा छौँ न, होइन। अब 5 वर्ष प्रभाव हुनलाई पनि अब धेरै समय त छैन, अब 2-3 महिना मात्रै बाँकी छ। सुरुवाती दिनदेखि नै हामी चरणबद्ध हिसाबले विभिन्न हामीले मन्त्रालय धेरैचोटि धायौँ। अब यो 5 वर्षको अवधि भन्दा पनि हामीले यसबाट छलफल पनि गऱ्यौँ। लगभग 4-5जना मन्त्री पनि फेरिसकेका छन् है। हामी प्रायः जस्तो सबै मन्त्रीज्यूलाई हामीले फेरिसक्यौँ। हामीले डेलिगेसन गयौँ, हाम्रो चाहिँ समस्याबारे अवगत पनि गरायौँ। तर चाहिँ हाम्रो समस्या जहाँको त्यहीँ नै भएको छ, यो दुर्भाग्य नै हो भन्न चाहन्छु। र यसको लागि चाहिँ हामीले मन्त्रालय मात्रै नभइकन अब गुठी विभाग भयो, त्यसपछि भूमि के अरे चाहिँ यो के भन्छ भूमि आयोगमा पनि गयौँ। हामी धेरैचोटि गइसकेका छौँ। हामीले एउटा चाहिँ यो सङ्घर्ष समिति पनि यो गुठी चाहिँ यो चाहिँ सङ्घर्ष समिति भनेर पनि हामीले चाहिँ गठन गरेको छौँ। जसको हाम्रो चाहिँ हाम्रो ईश्वरबहादुर नम्सलजीको संयोजकत्वमा हामी चाहिँ एउटा सङ्घर्ष समिति बनाएको छौँ, होइन। यसको लागि चाहिँ हामीले धेरैचोटि पहल गरेका छौँ र दुर्भाग्य नै भन्नुपर्छ हाम्रो समस्या चाहिँ जहाँको त्यहीँ नै छ। त्यसको चाहिँ समस्याको समाधान अहिलेसम्म हुन सकेको अवस्था चाहिँ छैन। जस्तो यहाँको जनप्रतिनिधिको हिसाबले राज्यको जुन निकायमा अहिले मन्त्रालयसम्म पुगेर फाइल अड्किएको छ, मन्त्रालयलाई र मन्त्रालयको नेतृत्व गर्ने मन्त्रीज्यूलाई के भन्नुहुन्छ? अहिले चाहिँ जुन बहालमा हुनुभएको मन्त्रीज्यू हुनुहुन्छ अहिले शशि श्रेष्ठ, उहाँलाई म मेरो विशेष अनुरोध गर्न चाहन्छु। यो चाहिँ समस्या अब हामीले सुरुवाती दिनदेखि नै हामीले समस्या झेलिरहेका छौँ, तर हाम्रो समस्या जहाँको त्यहीँ छ। मन्त्रीज्यूलाई म एकदम विनम्र भएर म अनुरोध गर्न चाहन्छु। नीलकण्ठ नगरपालिका वडा नम्बर 11को र वडा अध्यक्षको हैसियतले यो हाम्रो चाहिँ समस्याको चाहिँ गाँठो छिटोभन्दा छिटो चाहिँ फुकाउन चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। जस्तो तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, गोर्खामा यस्तै जो यति बेला जग्गाको विवाद छ, जो हामी सुकुम्बासी भयौँ भनेर उहाँहरू भनिराख्नु भएको छ, गोर्खामा कति घर परिवार हुनुहुन्छ? घर परिवारको हिसाबले त हामीसँग 1000को हाराहारीमा पर्छ। त्यस्तो यो दुईवटा गाउँपालिकाभित्र 2वटा वडाभित्र 1000भन्दा अझ बढी होला, 1200 त्यस्तै होला। यो समस्या समाधानका लागि तपाईँ स्थानीय सरकारको एउटा प्रतिनिधि पनि हुनुहुन्छ, त्यसका लागि के पहल गर्नु? होइन, यो स्थानीय सरकारले गर्ने कुराहरूभन्दा पहल गर्ने कुराहरू हो। हामीबाट समस्या समाधान हुने कुराहरू होइन। यसलाई चाहिँ मुद्दाको रूपमा चाहिँ जनतामा परेको समस्यालाई मुद्दाको रूपमा अगाडि बढाउने कुरा हो। हामी निरन्तर रूपमा धादिङ र गोर्खाको बिचमा सहकार्य बनेर यो मुद्दाको बारेमा चाहिँ लडिरहेको छ। कसरी यो समस्या आइपर्यो?
यो त अब पहिलादेखिको एउटा भूमिमाथिको सामन्ती प्रविधि जुन छ होइन, अब जो एउटा चाहिँ गरेर खानेहरूलाई चाहिँ एउटा शोषण गर्ने परिपाटी हो। यसको अन्त्य गर्नलाई वास्तविक रूपमा चाहिँ किसानहरूको चाहिँ सरकार नबनिँदाखेरि त्यो खाले चाहिँ नीति नियमहरू नबनिँदाखेरि यो समस्याहरू चाहिँ हट्न नसकेको, केही कमजोरी चाहिँ भएको छ उनीहरू, र हट्न टोटली रूपमा यसलाई उन्मूलन गरेर लैजानु पर्ने हो, तर भइरहेको छैन। अब के गर्ने त, कसरी समाधान गर्ने? यो त अन्त्य जसरी पनि हुनुपर्छ, कुनै न कुनै दिन यो अन्त्य नभए हुँदैन। किन भन्दाखेरि जो वास्तविक रूपमा गरिखाने मान्छेहरू छ, आफ्नो भनेर चाहिँ जग्गा भोग चलन गरिरहेछ, उनीहरूको नै त्यो जग्गाहरू हुनुपर्छ। तर यहाँ चाहिँ घुमरो तरिकाले अथवा प्रत्यक्ष रूपमा यो जग्गाको चाहिँ अहिले जसले मेरो भनिरहेछ किसानहरूले, उनीहरूको हातमा लाल पूर्जाहरू छ, तर चाहिँ वास्तविक रूपमा उनीहरू मोहिनी हो। अहिलेको अवस्थामा चाहिँ कानुनी हिसाबले उनीहरू चाहिँ मोहिनी हो। गोर्खाका ठुल्ठुला नेता हुनुहुन्छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्छ, नारायण काजी श्रेष्ठ हुनुहुन्छ, यस विषयमा जानकारी गराउनु भएको छैन? नेताहरूको लागि जानकारी नभएको होइन, नेताहरूलाई पनि जानकारी छ। यो विषय चाहिँ नयाँ तत्कालको समस्या होइन, यो धेरै लामो इतिहासदेखि चाहिँ यो समस्या रहिरहेको छ। उहाँहरूले आफ्नो ढङ्गले पहलहरू गर्नुभएको होला, तर पनि यद्यपि त्यो पीडित क्षेत्रभित्रकै र पीडितभित्रकै नेतृत्व गर्ने मान्छे नभएर नि होला, सायद यो अलिकता चाहिँ कमजोर भएर रहिरहेको छ। त्यो राज्यको निकायमा बसेका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? अब वास्तविक रूपमा चाहिँ अहिलेसम्म राजनीतिक पार्टीहरू जे भने पनि यो चाहिँ जनताको एकदम ठुलो समस्या हो भनेर चाहिँ लडिरहेको चाहिँ कोही पनि देखिरहेको छैन है। अब आवाजहरू चाहिँ तलबाट जबसम्म हामीले समस्या यो हाम्रो समस्या र हामीले नै नलडिकन हुँदैन भन्ने कुराको चाहिँ यो अलि दह्रो ढङ्गले आवाजहरू जाँदैन, तबसम्म चाहिँ समस्याहरू अझ लामो समस्यामा अगाडि गइरहन्छ जस्तो लाग्छ। गुठी परपर गोर्खा जिल्लाको सिङ्गो अहिले आरुगढ गाउँपालिका वडा नम्बर 3 र 4 बनेको छ। त्यो चाहिँ साबिकको गाविस थुमी सिङ्गो गुठी पनि हाम्रो लाल पूर्जाको टाउकोमा श्री 5 को बायु गुठी भनेर लेखेको छ। जुन अहिले हामी श्री 5 नभएको अवस्थामा त्यो श्री 5 को बायु गुठी भन्ने हटाइयोस् भन्ने एउटा हाम्रो माग छ होइन। हामीले तिरो तिर्नु पर्यो भने मालपोत कार्यालय जानुपर्छ र तिरो तिर्दाखेरि कतिपय सोझा साझाहरूले 10-8 वर्ष लम्ब्यो भने एउटा जग्गा किन्ने पैसा तिर्नुपर्छ। यो गत वर्ष घटना हो। 2 जना एकदम सोझाहरू मालपोतमा पुगेको रहेछ। एउटालाई 53,000 एउटालाई 55,000 भनेर के अरे तिरो बार्गेनिङ भइरहेको रहेछ क्या। त्यस्तोसम्म छ। यति अन्याय छ गोर्खामा। गोर्खाको हातमा 3टा वडा छ, 3, 4, 5, 6 पनि हो के अरे 4वटा वडा छ। 4वटामा सिङ्गो साबिको गाविस चाहिँ हामी 2टा पर्छ। हामी एकदम पिल्सिएको छौँ। के अरे 90% जनताहरू सोझा साझा पनि छ र यो पुरै यो श्री 5 को बायु गुठी भनेर लेखेको छ। यो हाम्रो माग भनेको श्री 5 को त्यो लाल पूर्जा टाउकोमा लेखिएको श्री 5 नभएको अवस्थामा श्री 5 को बायु गुठी भन्ने हटाइयोस् होइन। र अर्को कुरो के अरे हामीले तिरो तिर्दाखेरि रैकर सोसरा वडा कार्यालयमा तिर्न पाओस् भन्ने हाम्रो माग हो। जस्तो तपाईँ त जनप्रतिनिधि आफै सुकुम्बासी बन्नुपर्ने अवस्था पनि आउँदो रहेछ है। त्यस्तो स्थिति आयो। 39 सालमा नापी आयो। नापी आउँदाखेरि अन्य छिमेकी गाविसहरू चाहिँ रैकरमा नापी गर्यो र हाम्रो चाहिँ अब त्यति बेलाको नेतृत्वको कमजोरी हो या अब के हो, चलखेल हो। हाम्रो थुमी र के अरे आरुआरबाङको आधा भाग चाहिँ श्री 5 को बायु गुठी भनेर नापी भयो। र मैले पटक के अरे जुन गोर्खाको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई यसपालि मैले दसैँको शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको थियो उहाँहरूले आर्खेतमा। उहाँलाई पनि मैले अनुरोध गरेको थिएँ, तर यो सुनाइ भएको छैन। के भन्नुभयो उहाँले? अब यो कुरो म लैजान्छु माथि भन्नुभयो, त्यति मात्र भन्नुभएको, त्यहाँभन्दा एक शब्द पनि बोल्नु भएन। अब कसरी अगाडि बढ्ने त? तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, फेरि चुनाव आउँदैछ, नेताहरू भोट माग्न आउलान्,
गाउँ गाउँमा कसरी समाधान गर्ने? अब यसलाई पहिलो कुरो हामी नै पीडित छौँ, म आफै पीडित हो र यसको नेतृत्व अब हामीले वडा अध्यक्षको हैसियतले गर्नुपर्छ, गरेको छौँ र अब आउने नेताहरूलाई पनि जुन चुनावमा आउनेहरूलाई नै हामी यो शर्त राख्छौँ, यहाँभन्दा पहिला नि राखेको छौँ। यो विडम्बना हो, यो 21औँ शताब्दीमा हामी सुकुम्बासी भएर 1300-1400 घरधुरी बसेको छौँ। यो अब आउने यो जुन राज्यको निकायमा बस्ने नेताहरूले यो कुरो सुनिदियोस् भन्ने चाहन्छु म चाहिँ। आफै वडा चाहिँ हुनुहुन्छ तर सुकुम्बासी बन्नु परेको अवस्था छ है? अब यो त सुकुम्बासी बन्नु परेको अवस्था म जन्मनुभन्दा पहिले नै हो, नापी भएको छ। खास मेरो जन्म चाहिँ के अरे 2042 हो भने यो चाहिँ 39 सालमै यस्तो प्रावधान आएछ। खास त अब हाम्रै नेतृत्वले हो, अर्थात् अरूले हो, त्यो चाहिँ खासमा हामीलाई पनि त्यति जानकारी छैन। तपाईँ वडा अध्यक्षलाई यो यस्तो गर्नु पर्यो है, हामी त यस्तो समस्यामा पऱ्यौँ भनेर गुनासो लिएर आउने व्यक्ति हुनुहुन्छ? गुनासो धेरै लिएर आएको छ वडा कार्यालयमा। अब गुनासोकै क्रममा भन्ने हो भने हाम्रो अहिलेसम्म लालपूर्जा बैङ्कले पनि लोन झिक्नको निम्ति राख्दैन। त्यो एउटा समस्या भयो। र अर्को समस्या भनेको चाहिँ अब सहकारीहरूले चाहिँ केही राख्दो रहेछ र त्यो अलिकति बाटोले छोएको ठाउँहरूको जग्गा भयो भने त्यो केही राख्दो रहेछ। र अहिले राष्ट्रिय वाणिज्य बैङ्क अब जति पनि बैङ्कहरू छ त्यो बैङ्कहरूले चाहिँ लोन झिक्न जाँदाखेरि हाम्रो पूर्जा चाहिँ राखिँदैन। त्यो समस्या छ। के भन्न चाहनुहुन्छ राज्यको नेतृत्वमा बसेका नेताहरूलाई? राज्यमा बसेको नेतृत्वहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रा जति पनि जनता छन् सबैले रैकर सुसरह अरूले जसरी वाडामा रैकर सुसरह चाहिँ वाडामा तिरिन्छ, त्यो एउटा कुरा। अर्को कुरा चाहिँ सबै ठाउँमा लोनदेखि लिएर सबै रैकर सरह गराइदिन पनि नेतृत्व पङ्क्ति म यो अनुरोध गर्दछु। हो, हामीले 3500 घरधुरीको समस्या बुझ्नका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्री शशि श्रेष्ठ लगायत भूमि व्यवस्थापन तथा अभिलेख महालेखा विभागका महानिर्देशक पिताम्बर घिमिरेसँग हामीले बारम्बार सोधपुछ गर्ने प्रयास गऱ्यौँ। उहाँहरूलाई टेलिफोन सम्पर्कमा लाइभमा ल्याउने कोसिस पनि गऱ्यौँ, तर उहाँहरू व्यस्तताको कारण भन्दै पन्छिराख्नु भएको छ। त्यसपछि हामीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको भूमि व्यवस्थापन महाशाखाका उपसचिव काजी बहादुर विष्टसँग मन्त्रालयमा पुगेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको प्रस्ताव कुन अवस्थामा छ भन्नेबारे सोधेका छौँ। हेरौँ अबका क्रममा उनको यो जवाब। विभागबाट आएको विषयमा छलफलमा यहाँ छ मन्त्रालयमा भन्दै भन्नाले प्रक्रियामै हो। अब प्रक्रियामा छ। अनि कहिले अगाडि बढ्ला भन्ने चाहिँ यकिन भएन। अब यो त छलफलबाट के निष्कर्ष निस्किन्छ अनि त्यहाँबाट। हो, हातमा लाल पूर्जा बोकेर समेत भूमिहीन जस्तै गरी हार गुहार गरिरहेका गोर्खा र धादिङका 3500 घरधुरीको जग्गा समस्यामा राज्यको ध्यान गम्भीरताका साथ पुगोस्। व्यथिति र मनोमानीमाथिको हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। हौस् त आजका लागि कार्यक्रम जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।